एभ्रीवान, यहाँलाई स्वागत छ नेपाली मम्स स्टुडियोमा। सो आज तपाईँहरूको माझमा मैले मोमोको रेसिपी, भेज मोमोको रेसिपी लिएर आएको छु मेरो भिडियोलाई। अन्तसम्म हेरेर मलाई साथ दिनुहोला। हुन्छ, यहाँनिर हामीले मोमो बनाउन स्टार्ट गरिसकेको छौँ। यहाँनिर चाहिँ आमाले बदामलाई मजाले भुटेर यसको बोक्रा निकाल्न लोहोरीको सहायताले नाङ्लोमा राखेर यसलाई म्यास गर्दै हुनुहुन्छ। यो चाहिँ सजिलो तरिका हो बदामको बोक्रा निकाल्ने। यहाँनिर मैले एक किलो मैदा, झन्डै एक किलो मैदालाई यसरी मुसेर राखेको छु। यो चाहिँ हामीले 10 को इस्टिमेट राखेर हामीले बनाउँदैछौँ। अनि यहाँनिर बन्दालाई मजाले ग्राइन्ड गरेको छौँ। त्यसपछि प्याज अनि न्युट्रेला सोयाबिनलाई यसरी पानीमा भिजाएर मिक्सरमा ग्राइन्ड गरेको छु। तपाईँ अप्सनल हो, न्युट्रेला युज गर्न पनि सक्नुहुन्छ, नगर्दा नि हुन्छ। यहाँनिर मैले अलिक ठुलो भाँडामा मजाले मिक्स गर्न सजिलो होस् भनेर मैले ठुलो भाँडामा सबै बन्दाहरूलाई कोरेर राखेको बन्दाहरूलाई यहाँनिर राख्दैछु। अनि यहाँनिर अहिलेको न्युट्रेला प्याजलाई म यहाँनिर राख्दैछु। अनि त्यसपछि मोमोको मसला यसमा म राखिदिँदैछु। अरू बेला चाहिँ भिडियोमा म एक्लै बनाएर एक्लै बनाउँथेँ। आज चाहिँ हामी पुरै फ्यामिली मिलेर लकडाउनको बेलामा घरमै मोमो बनाएर खाँदैछौँ। यहाँनिर मैले स्वाद अनुसार नुन राखेँ। अनि त्यसपछि धुलो खोर्सानीको धुलो थोरै राखेको छु। त्यसपछि जिरा र धनियाँको धुलो पाउडर अलिकति राखेको छु। यहाँनिर मैले 5 टी स्पुन जति तेल राखेर मजाले मेरो सफा हातले यसलाई म यसरी मजाले मिक्स गरिदिँदैछु। हामीले अगाडिबाटै मेरिनेट गरेर राख्यौँ भने हाम्रो मोमोमा एकदम मिठो टेस्ट आउँछ। तपाईँहरू भेजिटेरियन हुनुहुन्छ, माछा मासु खानुहुन्न भने भेज मोमो यसरी बनाउनु भयो भने एकदमै टेस्टी हुन्छ। न्युट्रेला राखेर अब यहाँनिर म सानो भाँडामा मिक्स गरेको किमालाई यसरी म राखिदिँदैछु। अब यहाँनिर हामी अचार बनाउनेछौँ। अचार बनाउन मैले ग्यास अन गरेर एउटा प्यान राखेकी छु। यहाँनिर मैले थोरै तेल यसमा राखिदिए। यसमा मैले थोरै तोरी, जिरा, धनियाँको सिडलाई राखिदिएँ। त्यसपछि मैले बदामलाई राखिदिएँ। त्यसपछि खोर्सानी मैले यसरी राखिदिएको छु। अनि अलिकति धुलो खोर्सानी, हर्दी पाउडर मैले राखेको छु। यसलाई चाहिँ मजाले यसरी म चलाइदिनेछु, मजाले भुट्नेछु। यहाँनिर मैले अघि नै बोइल गरेर राखेको थिएँ लसुन, प्याज अनि टमाटर। यसलाई मजाले म मिक्स गरिदिँदैछु। मैले 5-10 मिनटसम्म यसलाई मजाले टमाटरलाई बोइल गरेको थिएँ, साथै लसुन र प्याजलाई पनि। यहाँनिर मैले मिक्सीको जार लिएको छु। यसलाई मैले मजाले ग्राइन्ड गरेको छु। हेर्नु हाम्रो अचार कति राम्रो भइसकेको छ, एकदमै स्पाइसी बनेको थियो हाम्रो अचार, एकदमै टेस्टी। हजुरहरूले पनि यसरी बनाउनु भयो भने एकदमै मिठो, होटल जस्तै अचार घरमै बनाउन सकिन्छ। यहाँनिर अब हामी मोमो बनाउँदैछौँ। मोमो बनाउनलाई चाहिँ थोरै सानो पुरीको जस्तै तरिकाले हामीले यसलाई बेलेर रेडी गरेका छौँ। हेर्नु, जसरी हामीले साडी लाउँदाखेरि मुजा बनाउँछौँ, त्यसरी नै मोमोलाई हामीले राउन्ड राउन्ड तरिकाले गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। हजुरको इच्छा हो, तपाईँलाई लाम्चो सेप दिन मन लाग्छ भने लाम्चो सेप दिनुहोस्, गोलो सेप बनाउन मन लाग्छ भने गोलो सेप। इजी छ, एकदमै सजिलो,
मैंने और को पन तपेला बनाऊना बना रहा देखा हूँ ना गई रहेगा शु ये ना सेसरी थोड़ी कैमरा ले अलग छिलियो मालूम ये ना सेसरी मैंने मामा बना रहा रेडी करी सही कुछ एनुस गाइज म एक्लै छैन आज म बनाउन यहाँनेरि बेल्ने गोलो बनाउने मोमोको मोमो बनाउने चाहिँ म सो यसरी हामी मिलेर आज हामी फ्यामिलीको साथमा मोमो बनाउँदैछौँ प्लिज मेरो चुलोलाई तपाईँले माइन्ड नगरिदिनु होला त्यो दिन एकदमै पानी परेको थियो पानी परेकोले भत्केको छ त्यही पनि मैले सदुपयोग गरेको छु दाउराको अनि यसरी हामीले दाउरामा पकायो भने हाम्रो ग्यास पनि बच्छ सो दाउरामा पकाएको खानेकुराहरू मिठो पनि हुन्छ यहाँनेरि मैले मोमोलाई स्टिम गर्न राखिदिएको छु यसलाई 10-15 मिनटसम्म मजाले स्टिम गर्नुभए हुन्छ हेर्नुहोस् हाम्रो मोमो बनेर रेडी भइसकेको छ यहाँनेरि मैले यसलाई सर्भ गरिसकेको छु एकदमै मिठो भएको थियो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज मेरो कमेन्ट बक्समा आएर बताउनु होला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु बाई सी यु नेक्स्ट भिडियो